सर्वशक्तिमान परमेश्वरका वचनहरूको वाचन संग्रह। अपरिवर्तित स्वभाव हुनु भनेको परमेश्वरसँगको शत्रुतामा हुनु हो। हजारौं वर्षको भ्रष्टतापछि मानिस सुन्न नसक्ने र सुस्त भएको छ। ऊ परमेश्वरको विरोध गर्ने भूत बनेको छ, यतिसम्म कि परमेश्वरप्रति मानिसको विद्रोह इतिहासका पुस्तकहरूमा उल्लेख गरिएका छन् र मानिस स्वयं पनि आफ्नो विद्रोही आचरणको पूर्ण विवरण दिन असक्षम छ, किनकि मानिस शैतानद्वारा गहन रूपमा भ्रष्ट बनाइएको छ र शैतानले उसलाई अन्यत्र डोर्याएको छ, जसले गर्दा आफू कतातिर जानु पर्ने हो भन्ने कुरा उसले बिर्सेको छ। आज पनि मानिसले अझै परमेश्वरलाई धोका दिन्छ। जब मानिसले परमेश्वरलाई देख्छ, उसले उहाँलाई धोका दिन्छ, र जब उसले परमेश्वरलाई देख्दैन, तब पनि उसले उहाँलाई धोका दिन्छ। परमेश्वरको श्रापहरू र परमेश्वरको क्रोध अनुभव गरेर पनि अझै उहाँलाई धोका दिनेहरू पनि छन्। त्यसैले म भन्छु कि मानिसको चेतनाले आफ्नो मौलिक कार्यगत गुण नै गुमाएको छ र मानिसको विवेकले पनि आफ्नो मौलिक कार्यगत गुण गुमाएको छ। मैले देखेको मानिस मानव वेशमा पशु हो। ऊ विषालु सर्प हो र उसले मेरो नजरमा जतिसुकै दयनीय देखिने प्रयत्न गरे तापनि म कहिल्यै पनि उप्रति दयालु बन्ने छैन, किनकि मानिससँग कालो र सेतो बीच फरक छुट्याउने, सत्य र असत्य बीच फरक छुट्याउने समझ पनि छैन। मानिसको चेतना सुस्त भएको छ, तैपनि अझै ऊ आशिषहरू प्राप्त गर्न चाहन्छ। उसको मानवता यति अज्ञानी भएको छ, तैपनि अझै ऊ राजाको सार्वभौमिकता हासिल गर्न चाहन्छ। यस किसिमको चेतनासँग ऊ कसको राजा बन्न सक्छ? यस किसिमको मानवतासँग ऊ कसरी सिंहासनमा बस्न सक्छ? मानिससँग साँच्चीकै लाज नै छैन। ऊ अहङ्कारी नीच हो। तिमीहरू मध्ये आशिषहरू प्राप्त गर्न चाहने व्यक्तिहरूलाई म सुझाव दिन्छु कि सबैभन्दा पहिला एउटा ऐना लिएर आफ्नो कुरूप अनुहार हेर। के तँसँग राजा हुनको निम्ति आवश्यक कुरा छ? के तँसँग आशिषहरू प्राप्त गर्ने व्यक्तिको जस्तो अनुहार छ? तेरो स्वभावमा अलिकति पनि परिवर्तन आएको छैन र तैले कुनै पनि सत्यतालाई अभ्यास गरेको छैनस्। तैपनि अझ तँ सुन्दर भोलि अर्थात् भविष्यको आशा गर्छस्। तैले आफैलाई भ्रममा पार्दैछस्। यस्तो फोहोरी भूमिमा जन्म लिएर मानिस समाजद्वारा प्रभावित भएको छ। ऊ सामन्ती नैतिकताहरूबाट प्रभावित बनेको छ र उसलाई उच्च शिक्षा दिने संस्थाहरूमा सिकाइएको छ। पिछडिएको सोच, भ्रष्ट नैतिकता, जीवन सम्बन्धी तुच्छ दृष्टिकोण, जीवनयापनको घृणित दर्शनशास्त्र, पूर्णतया मूल्यहीन अस्तित्व र भ्रष्ट जीवन शैली र चलनहरू, यी सबै कुराहरू मानिसको हृदयमा गहिरोसँग घुसिसकेको छ र उसको विवेकलाई गम्भीर रूपमा कमजोर बनाएको छ र आक्रमण गरेको छ। परिणाम स्वरूप मानिस परमेश्वरदेखि अझ धेरै टाढिएको छ र अझ धेरै उहाँको विरोधी बनेको छ। मानिसको स्वभाव दिनदिनै अझ बढी क्रूर बन्दैछ र परमेश्वरको निम्ति स्वेच्छाले कुनै कुरा त्याग्न इच्छुक व्यक्ति एकजना पनि छैन। परमेश्वरको आज्ञा पालन गर्न इच्छुक व्यक्ति एकजना पनि छैन। न त यसबाहेक परमेश्वरको स्वरूपलाई खोज्न इच्छुक व्यक्ति नै छ।
बरु शैतानको क्षेत्र अन्तर्गत रहेर हिलोको भूमिमा शरीरको भ्रष्टतामा आफैलाई सुम्पदै सुखविलासको पछि लाग्ने बाहेक मानिसले अरू केही पनि गर्दैन। अन्धकारमा जिउनेहरूले सत्यतालाई सुनेर पनि त्यसलाई अभ्यासमा लगाउने विचारै गर्दैनन्। न त उहाँको स्वरूपलाई देखेर पनि परमेश्वरको खोजी गर्न तिनीहरू बाध्य हुन्छन्। कसरी यति धेरै भ्रष्ट मानव जातिले मुक्तिको कुनै मौका हासिल गर्न सक्छ र? यति धेरै पतित मानव जाति कसरी ज्योतिमा जिउन सक्छ र? मानिसको स्वभाव परिवर्तन गर्ने कुरा उसको सारको ज्ञानबाट र उसको सोच विचार, प्रवृत्ति र मानसिक दृष्टिकोणको परिवर्तन अर्थात् आधारभूत परिवर्तनहरूबाट सुरु हुन्छ। यस किसिमले मात्र मानिसको स्वभावमा साँचो परिवर्तनहरू प्राप्त हुनेछन्। मानिसको भ्रष्ट स्वभाव उसलाई शैतानद्वारा दूषित बनाइएको र कुल्ची मिल्ची गरिएको कुराबाट शैतानले उसको सोच विचार, नैतिकता, अन्तर्दृष्टि र चेतनामा चोट पुर्याएको असाधारण हानिबाट उत्पन्न हुन्छ। मानिसका आधारभूत कुराहरू शैतानद्वारा भ्रष्ट बनाइएको कारण यस्तो भएको हो र तिनीहरू परमेश्वरले तिनीहरूलाई मौलिक रूपमा सृष्टि गर्नुभएको जस्तो अवस्थामा पटक्कै छैनन्। त्यसैले मानिसले परमेश्वरको विरोध गर्छ र सत्यता बुझ्दैन। यसैले मानिसको स्वभावमा हुने परिवर्तनहरू उसको सोच विचार, अन्तर्दृष्टि र चेतनामा आउने परिवर्तनबाट सुरु हुन्छ, जसले परमेश्वर सम्बन्धी उसको ज्ञान र सत्यता सम्बन्धी उसको ज्ञानलाई परिवर्तन गर्नेछ। सबैभन्दा बढी भ्रष्ट भूमिमा जन्मेका व्यक्तिहरू परमेश्वर के हुनुहुन्छ वा परमेश्वरमा विश्वास गर्नु भनेको के हो भन्ने कुरामा अनभिज्ञ हुन्छन्। मानिसहरू जति धेरै भ्रष्ट हुन्छन्, तिनीहरूलाई परमेश्वरको अस्तित्वको बारेमा त्यति नै थोरै थाहा हुन्छ र तिनीहरूको चेतना र अन्तर्दृष्टि त्यति नै कमजोर हुन्छ। परमेश्वरको विरुद्धमा मानिसको प्रतिरोध र विद्रोहको स्रोत चाहिँ शैतानद्वारा भ्रष्ट बनाइएको उसको भ्रष्टता हो। शैतानको भ्रष्टताको कारण मानिसको विवेक अचेत भएको छ। ऊ अनैतिक छ। उसका सोच विचारहरू पतित भएका छन् र उसँग पिछडिएको मानसिक दृष्टिकोण छ। शैतानद्वारा उसलाई भ्रष्ट बनाइनु भन्दा अगाडि मानिसले स्वाभाविक रूपमा परमेश्वरको अनुसरण गर्थ्यो र उहाँको वचनहरू सुनेपछि तिनीहरूको पालन गर्थ्यो। स्वाभाविक रूपमा उसको चेतना र विवेक सामान्य मानवको जस्तै स्वस्थ थियो। शैतानद्वारा भ्रष्ट बनाइएपछि मानिसको मौलिक चेतना, विवेक र मानवता सुस्त भएको थियो र शैतानद्वारा अस्वस्थ बनाइएको थियो। यसरी उसले परमेश्वरप्रति उसको आज्ञाकारिता र प्रेम गुमाएको छ। मानिसको चेतना अस्वाभाविक बनेको छ। उसको स्वभाव एक पशुको स्वभाव जस्तै बनेको छ र परमेश्वरप्रति उसको विद्रोह निरन्तर बढिरहेको छ र घोर बनेको छ। तैपनि मानिसलाई यो कुरा थाहा छैन, न त यो कुरा पहिचान नै गर्छ र केवल विरोध गर्छ र अन्धाधुन्द विद्रोह गर्छ। मानिसको स्वभाव उसले व्यक्त गर्ने चेतना, अन्तर्दृष्टि र विवेकमा प्रकट हुन्छ, किनकि उसको चेतना र अन्तर्दृष्टि अस्वस्थ छ र उसको विवेक उच्च रूपमा सुस्त भएको छ। त्यसैले उसको स्वभाव परमेश्वरको विरुद्धमा विद्रोही भएको छ। यदि मानिसको चेतना र अन्तर्दृष्टि परिवर्तन हुन सक्दैन भने उसको स्वभाव परिवर्तन हुने प्रश्नै भएन र यो परमेश्वरको इच्छा अनुरूप हुन सक्दैन।
यदि मानिसको चेतना अस्वस्थ छ भने उसले परमेश्वरको सेवा गर्न सक्दैन र ऊ परमेश्वरद्वारा प्रयोग हुन अयोग्य हुन्छ। सामान्य चेतनाले परमेश्वरको आज्ञा पालन गर्ने र उहाँप्रति विश्वास योग्य हुने, परमेश्वरको निम्ति तिर्खाउने, पूर्ण रूपमा परमेश्वरको हुने र परमेश्वरप्रति स्वस्थ विवेक कायम राख्ने कुरालाई दर्शाउँछ। यसले परमेश्वरप्रति एक हृदय र मनको हुने र जानी परमेश्वरको विरोध नगर्ने कुरालाई दर्शाउँछ। अस्वाभाविक चेतना पाउने कुरा यस्तो किसिमको हुँदैन। मानिस शैतानद्वारा भ्रष्ट बनाइएको कारण उसले परमेश्वरको विषयमा आफ्नो धारणा बनाएको छ र उसँग परमेश्वरप्रति वफादारीता छैन वा उहाँप्रति तिर्खाएको छैन। परमेश्वरप्रति स्वस्थ विवेक हुने त कुरै नगरौँ। मानिसले परमेश्वरको जानी विरोध गर्छ र उहाँको न्याय गर्छ, साथै उहाँको पिठ्युङ पछाडि उहाँको कुरा काट्छ। उहाँ परमेश्वर हुनुहुन्छ भन्ने स्पष्ट ज्ञान हुँदा हुँदै पनि मानिसले उहाँको पिठ्युङ पछाडि उहाँको न्याय गर्छ। मानिससँग परमेश्वरको आज्ञा पालन गर्ने मनसाय छैन र केवल अन्धाधुन्द उहाँसँग माग्ने र अनुरोध गर्ने कार्य गर्छ। यस किसिमका मानिसहरू अस्वाभाविक चेतना भएका मानिसहरू। तिनीहरू आफ्नै घृणित आचरण थाहा गर्न वा आफ्नो विद्रोही स्वभावप्रति पछुताउन असक्षम हुन्छन्। यदि मानिसहरू आफैलाई चिन्न सक्षम छन् भने तिनीहरूले केही हदसम्म आफ्नो चेतना पुनः प्राप्त गरेका हुन्छन्। आफैलाई चिन्न नसकेका मानिसहरू जति धेरै परमेश्वरको विरुद्धमा विद्रोही बन्छन्, तिनीहरूको चेतना पनि त्यति नै थोरै स्वस्थ हुन्छ। मानिसको भ्रष्ट स्वभावको प्रकाशको स्रोत मानिसको सुस्त विवेक, उसको घृणित प्रकृति र उसको अस्वस्थ चेतनामा बाहेक अरू कहीँ छैन। यदि मानिसको विवेक र चेतना फेरि सामान्य बन्न सक्यो भने त्यसपछि ऊ परमेश्वरको अघि प्रयोग योग्य एक व्यक्ति बन्नेछ। मानिसको विवेक सधैँ सुस्त भएको कारण र कहिले पनि स्वस्थ नबनेको मानिसको चेतना अझ बढी सुस्त हुँदै गइरहेको कारण मानिस परमेश्वरप्रति अझ बढी विद्रोही बनेको छ। यहाँसम्म कि उसले येशूलाई क्रुसमा टाँगेको छ र उहाँको घरमा प्रवेश गराउने आखिरी दिनहरूको परमेश्वरको देह धारणलाई अस्वीकार गर्छ र परमेश्वरको शरीरलाई दोषी ठहर्छ र परमेश्वरको शरीरलाई नीच रूपले हेर्छ। यदि मानिससँग अलिकति मात्र मानवता भएको भए उसले देहधारी परमेश्वरको शरीरलाई क्रूरतापूर्ण व्यवहार गर्ने थिएन। यदि उसँग अलिकति मात्र चेतना भएको भए उसले देहधारी परमेश्वरको शरीरलाई क्रूरतापूर्ण व्यवहार गर्ने थिएन। यदि उसँग अलिकति मात्र विवेक भएको भए उसले देहधारी परमेश्वरलाई यस किसिमले धन्यवाद दिने थिएन। मानिस परमेश्वर देह बन्नुभएको युगमा जिउँछ, तैपनि उसलाई यति राम्रो मौका दिनुभएको निम्ति उसले परमेश्वरलाई धन्यवाद दिन सक्दैन, बरु परमेश्वरको आगमनलाई सराप छ वा परमेश्वरको देहधारणको यथार्थलाई पूर्ण रूपमा व्यवस्था गर्छ र त्यसको विरुद्धमा भएको देखिन्छ र त्यसबाट थकित बन्छ। मानिसले परमेश्वरको आगमनलाई जसरी व्यवहार गरे तापनि समग्रमा परमेश्वरले आफ्नो कार्यलाई धैर्यता साथ अगाडि बढाउनु भएको छ। यद्यपि मानिसले उहाँलाई अलिकति पनि स्वागत गरेको छैन र अन्धाधुन्द उहाँसँग अनुरोध मात्र गर्छ। मानिसको स्वभाव अत्यन्तै क्रूर बनेको छ, उसको चेतना अत्यन्तै सुस्त बनेको छ
र उसको विवेकलाई दुष्टले पूर्ण रूपमा कुल्ची मिल्ची गरेको छ र धेरै समय अगाडि नै मानिसको मौलिक विवेक हराएको छ। मानव जातिलाई परमेश्वरले दिनुभएको यति धेरै जीवन र अनुग्रहका निम्ति देहधारी हुनुभएको परमेश्वरप्रति मानिस कृतज्ञ छैन। तर परमेश्वरले उसलाई सत्यता दिनुभएकोमा परमेश्वरप्रति असन्तुष्ट बनेको छ, किनकि मानिससँग सत्यताको निम्ति अलिकति पनि चाहना छैन। त्यसैले ऊ परमेश्वरप्रति अझ बढी असन्तुष्ट बनेको छ। मानिस देहधारी परमेश्वरको निम्ति आफ्नो जीवन बलिदान दिन असक्षम मात्र छैन, तर उसले उहाँबाट कृपा पनि हासिल गर्ने प्रयत्न गर्छ र मानिसले परमेश्वरलाई दिनुभएको भन्दा दर्जनौं गुणा बढी चासो छ भन्ने दाबी गर्छ। यस किसिमको विवेक र चेतना भएका मानिसहरूले यसलाई ठूलो विषय मान्दैनन् र तैपनि तिनीहरूले परमेश्वरका निम्ति आफैलाई धेरै मात्रामा दिएको छ र अझै परमेश्वरले तिनीहरूलाई थोरै दिनुभएको छ भनी विश्वास गर्छन्। मलाई 1 कचौरा पानी दिएर मसँग 2 कचौरा दुधको रकम माग्न आफ्नो हात फैलाउने, वा मलाई 1 रातको निम्ति कोठा दिएर मसँग थुप्रै रातको भाडा माग्नेहरू पनि छन्। यस किसिमको मानवता र यस किसिमको विवेकसित कसरी त अझै जीवन प्राप्त गर्ने चाहना गर्छस्? त कस्तो घिनलाग्दो नीच छस्। मानिसमा हुने यस किसिमको मानवता र मानिसमा हुने यस किसिमको विवेकले देहधारी परमेश्वरलाई भूमिमा भौतारिन लगाउँछ। उहाँले कुनै ठाउँमा बास पाउनुहुन्न। साँच्चीकै विवेक र मानवता भएका व्यक्तिहरूले उहाँले कति धेरै काम गर्नुभएको छ भन्ने आधारमा होइन, तर उहाँले कुनै पनि काम नगर्नु भएको भए तापनि देहधारी परमेश्वरको आराधना गर्नुपर्छ र पूर्ण हृदयले सेवा गर्नुपर्छ। स्वस्थ चेतना भएका व्यक्तिहरूले यस्तो किसिमको कार्य गर्नुपर्छ र यही नै मानिसको कर्तव्य हो। अधिकांश मानिसहरूले परमेश्वरको लागि आफूले गर्ने सेवामा आफ्नो शर्त समेत राख्छन्। तिनीहरूले उहाँ परमेश्वर हुनुहुन्छ कि मानिस हुनुहुन्छ भन्ने कुनै परवाह गर्दैनन्। तिनीहरू केवल आफ्नो शर्तहरूका बारेमा मात्र बोल्छन् र तिनीहरूका आफ्नै चाहनाहरूलाई सन्तुष्ट पार्न खोज्छन्। जब तिमीहरूले मेरो निम्ति खाना पकाउँछौ, तिमीहरू सेवा शुल्क माग गर्छौ। जब तिमीहरू मेरो लागि दौडिन्छौ, तिमीहरू दौड शुल्क माग गर्छौ। जब तिमीहरू मेरो निम्ति काम गर्छौ, तिमीहरू मसँग कामको ज्याला माग्छौ। जब तिमीहरू मेरो लुगा धोइदिन्छौ, तिमीहरू लुगा धुने शुल्क माग्छौ। जब तिमीहरूले मण्डलीको निम्ति दिन्छौ, तिमीहरू स्वास्थ्य लाभ शुल्क माग्छौ। जब तिमीहरू वक्ता बनेर बोल्छौ, तिमीहरू वक्ताको शुल्क माग्छौ। जब तिमीहरूले पुस्तकहरू वितरण गर्छौ, तिमीहरू पुस्तक वितरण शुल्क माग्छौ। जब तिमीहरू लेख्छौ, तिमीहरू लेखन शुल्क लिन्छौ। मैले गरेका कार्यबाट पनि तिमीहरू प्रतिफलको माग गर्छौ। घरमा पठाइएका व्यक्तिहरूले आफ्नो नाम खराब बनाएको भन्दै क्षतिपूर्ति माग गर्छन्। विवाह नभएकाहरूले दाइजो माग्छन् वा आफ्नो यौवन गुमाएको क्षतिपूर्ति माग्छन्। कुखुरा काट्नेहरूले पनि कसाई शुल्क माग्छन्। खाना पकाउनेहरूले त्यसको शुल्क माग्छन् र सुप पकाउनेहरूले पनि त्यसको शुल्क माग्छन्। यही नै तिमीहरूको उच्च र शक्तिशाली मानवता हो। तिमीहरूको न्यानो विवेकले आदेश गर्ने कार्यहरू यिनै हुन्। तिमीहरूको चेतना कहाँ छ? तिमीहरूको मानवता कहाँ छ? तिमीहरूलाई म यो कुरा बताउँछु, यदि त यसरी नै अगाडि बढ्छस् भने म तिमीहरूको बीचमा काम गर्न छोड्नेछु। म मानव भेषमा रहेका पशुहरूको समूहमा काम गर्ने छैन। यस किसिमका मानिसहरूका समूह
जसको सुन्दर अनुहारमा क्रुद्ध हृदयहरू लुकेको छ। तिनीहरूको निम्ति म कुनै दुःख भोग्ने छैन। यस किसिमका पशुहरूका समूहका निम्ति म धैर्यशील हुने छैन, जसका निम्ति मुक्तिको अलिकति पनि सम्भाव्यता छैन। मैले तिमीतिर पिठ्यौँ फर्काएको दिन तिमीहरूको मर्ने दिन हुन्छ। त्यो दिन तिमीहरूमाथि अन्धकार आउँछ र त्यो दिन ज्योतिले तिमीहरूलाई त्यागेको दिन हुन्छ। म तँलाई भन्छु, तिमीहरूको जस्तो समूहप्रति म कहिल्यै पनि उदारवादी हुने छैन, जुन समूह पशुभन्दा तल झरेको छ। मेरा वचन र कार्यहरूका हद छन्। तिमीहरूका मानवता र विवेक जस्तो छ, त्यसको कारण म कुनै थप कार्य गर्ने छैन, किनकि तिमीहरूमा विवेकको अभाव छ। तिमीहरूले मलाई धेरै पीडा दिएका छौ। तिमीहरूका घृणित आचरणले मलाई धेरै दिगदार बनाउँछ। मानवता र विवेकको कमी भएका मानिसहरूलाई कहिल्यै पनि मुक्तिको अवसर हुने छैन। म हृदयहीन र अकृतज्ञ मानिसहरूलाई कहिले मुक्त गर्ने छैन। जब मेरो दिन आउँछ, तब म मेरो डरलाग्दो क्रोधलाई उक्साउने अनाज्ञाकारिताका सन्तानहरूमाथि सदा सर्वदाको लागि मेरो दन्किएको आगो बर्साउनेछु। मेरो विरुद्ध कुवाच्य बकी हिँड्ने र मलाई त्याग्ने पशुहरू जस्ता मानिसहरूमाथि मेरो अनन्त दण्ड ल्याउनेछु। म अनाज्ञाकारिताका सन्तानहरूलाई मेरो रिसको आगोले सदाको लागि जलाउनेछु, जसले कुनै समय मसँगै खाएका र पिएका थिए, तर तिनीहरूले ममाथि विश्वास गरेका थिएनन्, जसले मेरो बेइज्जत गरे र मलाई धोखा दिए। मेरो रिसलाई उक्साउनेहरू सबैलाई म दण्ड दिनेछु। म ती पशुहरूमा मेरो सारा रिस बर्साउनेछु, जसले एकपटक मेरो बराबरी भए जस्तै गरी मसँगै उभिने चाहना गरेका थिए, तैपनि मेरो आराधना गरेनन् वा मेरो आज्ञा पालन गरेनन्। एकपटक मेरो वास्तामा आनन्दित भएका र मैले बोलेका रहस्यमय वाणीमा आनन्दित भएका र एकपटक मबाट भौतिक आनन्दमा रमाएका ती पशुहरूमाथि मेरो लट्ठी प्रहार गर्नेछु। मेरो स्थान लिन प्रयत्न गर्ने कुनै पनि व्यक्तिलाई म क्षमा गर्ने छैन। मबाट खाना र कपडा प्राप्त गर्नको लागि मसँग कुस्ती खेल्न प्रयत्न गर्नेहरूलाई म त्यत्तिकै छोड्ने छैन। अहिले तिमीहरू हानिबाट मुक्त छौ र निरन्तर मबाट थुप्रै कुराहरू माग गरिरहेका छौ। जब क्रोधको दिन आउँछ, त्यसबेला मबाट अरू कुनै कुरा माग गर्ने छैनौ। त्यसबेला म तिमीहरूलाई आफ्नो हृदयको सन्तुष्टतामा आनन्द मनाउन दिनेछु। म तिमीहरूको मुहार भुइँमा बजार्नेछु र तिमीहरू फेरि कहिले खडा हुन सक्ने छैनौ। ढिलो वा चाँडो म तिमीहरूको यो ऋण चुक्ता गर्न जाँदैछु र म आशा गर्छु कि तिमीहरू धैर्यतापूर्वक यो दिनको प्रतीक्षा गर्छौ। यदि यी तिरस्कार योग्य मानिसहरूले आफ्ना असाधारण अभिलाषाहरू साँच्चीकै त्याग्छन् र परमेश्वरतिर फर्कन्छन् भने, त्यसबेला तिनीहरूले अझै पनि मुक्ति प्राप्त गर्ने मौका पाउँछन्। यदि मानिससँग परमेश्वरको निम्ति तिर्खाउने हृदय छ भने, त्यसबेला परमेश्वरले उसलाई त्याग्नुहुने छैन। परमेश्वरसँग भावना भएको कारण वा मानिसले उहाँलाई प्राप्त गरेको नचाहनु भएको कारण मानिस परमेश्वरलाई प्राप्त गर्न असफल भएको होइन, तर मानिसले नै परमेश्वरलाई प्राप्त गर्न चाहँदैन र मानिसले परमेश्वरलाई अत्यन्त जरुरी मानेर खोज्दैन। त्यसको कारणले हो परमेश्वरलाई साँच्चीकै खोज्ने व्यक्तिहरूमध्ये एकजनालाई कसरी परमेश्वरद्वारा श्राप दिइन सक्छ। स्वस्थ चेतना र संवेदनशील विवेक भएको व्यक्तिहरूमध्ये एकजनालाई कसरी परमेश्वरद्वारा श्राप दिइन सक्छ। परमेश्वरको साँचो आराधना गर्ने
र उहाँको सेवा गर्ने व्यक्तिलाई कसरी उहाँको क्रोधको आगोद्वारा भस्म गरिन सक्छ। परमेश्वरको आज्ञा पालन गर्न खुसी हुने व्यक्ति कसरी परमेश्वरको घरबाट बाहिर निकालिन सक्छ। परमेश्वरलाई पर्याप्त प्रेम गर्न नसक्ने व्यक्ति कसरी परमेश्वरको दण्डमा बाँच्न सक्छ। परमेश्वरको निम्ति सबै थोक त्याग्न खुसी हुने व्यक्ति कसरी कुनै थोक नभएको व्यक्ति बन्न सक्छ। मानिस परमेश्वरलाई पछ्याउन अनिच्छुक छ। परमेश्वरको निम्ति आफ्नो सम्पत्ति खर्च गर्न अनिच्छुक छ। परमेश्वरलाई आजीवन भक्ति अर्पण गर्न अनिच्छुक छ। बरु परमेश्वर टाढा जानुभएको छ। परमेश्वरको बारेमा धेरै कुरा मानिसको धारणामा असुहाउँदो छ भनी उसले भन्छ। यस किसिमको मानवतासित तिमीहरूले आफ्ना प्रयत्नहरूलाई विस्थापित गरे तापनि तिमीहरूले परमेश्वरको स्वीकृति प्राप्त गर्न सक्दैनौ। तिमीहरूले परमेश्वरको खोजी गर्ने यथार्थको बारेको त कुरै नगरौँ। तिमीहरू मानव जातिको त्रुटिपूर्ण सामान हौ भनी के तिमीहरूलाई थाहा छैन? कुनै पनि मानवता तिमीहरूको भन्दा कम छैन भनी के तिमीहरूलाई थाहा छैन? अरू व्यक्तिहरूले तिमीहरूलाई आदर गर्न के भन्छन् भनी के तिमीहरूलाई थाहा छैन? परमेश्वरलाई साँचो प्रेम गर्ने व्यक्तिहरूले तिमीहरूलाई ब्वाँसोको पिता, ब्वाँसोकी आमा, ब्वाँसोको छोरो, ब्वाँसोको नाति भन्छन्। तिमीहरू ब्वाँसोको सन्तान, ब्वाँसोको मानिसहरू हौ र तिमीहरूलाई आफ्नो परिचय थाहा हुनुपर्छ र त्यसलाई कहिल्यै पनि बिर्सनु हुँदैन। तिमीहरू कुनै उत्कृष्ट व्यक्तित्वहरू हौ भनी विचार नगर। तिमीहरू मानव जातिका बीचमा सबैभन्दा अमानवीय क्रूर समूहको सदस्यहरू हौ। के तिमीहरूलाई यसको विषयमा केही पनि थाहा छैन? मैले तिमीहरूका बीचमा काम गरेर कति धेरै जोखिम उठाएको छु भनी के तिमीहरूलाई थाहा छैन? यदि तिमीहरूको चेतना फेरि सामान्य बन्न सक्दैन भने र तिमीहरूको विवेकले सामान्य रूपमा काम गर्न सक्दैन भने तिमीहरूले ब्वाँसो भन्ने नामबाट कहिल्यै छुटकारा पाउने छैनौ। तिमीहरू श्रापको दिनबाट उम्किने छैनौ र तिमीहरू आफ्नो दण्डको दिनबाट उम्किने छैनौ। तिमीहरू निम्न स्तरमा जन्मियौ, कुनै पनि मूल्य नभएको थोकको रूपमा जन्मियौ। तिमीहरू स्वाभाविक रूपमा भोको ब्वाँसाहरूको झुण्ड, टुटे फुटेका टुक्राहरू र फोहोरको थुप्रो हौ। तिमीहरूले जस्तै म कृपा पाउन मात्र काम गर्दिन, तर कामको खाँचो भएको कारणले गर्छु। यदि तिमीहरू यसरी निरन्तर विद्रोही भइरहन्छौ भने म आफ्नो काम रोक्नेछु र तिमीहरूमा फेरि कहिल्यै काम गर्ने छैन। यसको विपरीत मलाई प्रसन्न तुल्याउने समूहलाई म मेरो काम हस्तान्तरण गर्नेछु र यसरी तिमीहरूलाई सदाको लागि त्यागिदिनेछु, किनकि म प्रति शत्रुता राख्ने मानिसहरूलाई म हेर्न अनिच्छुक छु। त्यसैले के तिमीहरू मसँग संगत गर्न चाहन्छौ वा मेरो विरुद्ध शत्रुता कायम राख्न चाहन्छौ?